विद्यार्थी भाइ बहिनीहरू, कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, हामी विगतदेखि नै कक्षा 7 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 जीवहरू र तिनको बनोट भन्ने एकाइभित्र छलफल गर्दै आएका छौँ। आज हामी यो एकाइभित्र पाठ 3 अन्तर्गत जीवकोशको बारेमा छलफल गर्नेछौँ। अघिल्लो कक्षामा भाइ बहिनीहरूले पक्कै पनि सम्झनु भएको छ, हामीले जनावरहरूको वर्गीकरणसँग सम्बन्धित मेरुदण्ड नभएका जीवहरूको वर्गीकरणका 9वटा फाइलमहरूको बारेमा चर्चा गरेका थियौँ। पक्कै पनि भाइ बहिनीहरूले त्यो कक्षामा भएको छलफल र छलफल पश्चात यहाँहरूलाई दिएका अभ्याससँग सम्बन्धित क्रियाकलाप र परियोजना कार्यहरू पनि पुरा गर्नुभयो होला भन्ने आशा लिएको छु। र आजको कक्षामा फेरि यहाँहरूको अघिल्लो कक्षाहरूमा जस्तै सक्रिय सहभागिता रहने आशा पनि लिएको छु। भाइ बहिनीहरू, एकपटक यो चित्रलाई अवलोकन गर्नुहोस् त। चित्रमा यहाँहरूले के देखिरहनु भएको छ? पक्कै पनि यहाँहरूले यो चित्रबाट सजिलै अनुमान गरिसक्नुभयो। यहाँहरूको घरको भित्तामा यस्तै खाले इँटाहरू प्रयोग गरेर बनाइएको गारो यहाँहरूले देख्नुभएको हुनुपर्छ। देख्नुभएको छ नि है? अब यस्तै खाले अर्को एउटा चित्र पनि फेरि हेरौँ न। हेर्नुहोस् त, यो के होला? भाइ बहिनीहरूलाई यो हेर्दाखेरि उस्तै पनि देख्नुभयो। अनि यो के होला भन्ने पक्कै पनि केही जिज्ञासा उत्पन्न भएको हुनुपर्छ। भाइ बहिनीहरू, सूक्ष्मदर्शक यन्त्र पक्कै पनि यहाँहरूले नाम सुन्नुभएको हुनुपर्छ, जसले साना हाम्रो आँखाले देख्न नसक्ने वस्तुहरूलाई ठुलो बनाएर हेर्नको निम्ति मद्दत गर्छ। प्रयोगशालामा पक्कै पनि यहाँहरूले विद्यालयमा सूक्ष्मदर्शक यन्त्र देख्नुभएको, प्रयोग गर्नुभएको हुनुपर्छ। त्यो सूक्ष्मदर्शक यन्त्रमा प्याजको कुनै पत्रलाई अवलोकन गऱ्यौँ भने हामीले यस्तो आकृति देखिन्छ। अब यी दुईवटा चित्रहरूको बीचमा एकपटक तुलना गर्नुहोस् न। हेर्नुहोस् त, यो इँटा प्रयोग गरेर लगाएको गारो अनि यतातिर सूक्ष्मदर्शक यन्त्रमा प्याजको कुनै पत्रलाई हेर्दा देखिने एउटा आकृति। यी दुईवटा चित्रहरू एकपटक तुलना गर्नुहोस् त। भाइ बहिनीहरू, यो दुईवटा चित्रको बीचमा यहाँहरूले के समानता पाउनुभयो? एकपटक यहाँहरूले पाउनुभएको समानता बताउनुहोस् न। पक्कै पनि भाइ बहिनीहरूले यहाँ दुईवटा चित्रमा उस्तै कोठा बनेका आकृतिहरू पक्कै पनि देख्नुभयो। यो यिनीहरू बीचको समानता हो। अब यो आकृतिको समानता मात्रै होइन, अलिकति यसलाई गहिरिएर अध्ययन गर्ने हो भने हामी के भेटाउँछौँ भन्दा, मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, यो प्याजको कुनै पत्रको अवलोकन गर्दा देखिएको आकृति यो एउटा प्याजको कोष, जसलाई हामी सेल भन्छौँ, प्याजको सेलको चित्र यहाँ देखाइएको छ। अनि अर्कातिर फेरि यतातिर इँटा प्रयोग गरेर बनाइएको गारो वा भित्ता छ। यो दुईटालाई तुलना गर्दा जसरी एउटा घरको भित्ता, पर्खाल अथवा गारो, इँटा वा ढुङ्गाहरूलाई परस्परमा जोडेर, परस्परमा मिलाएर बनाइएको हुन्छ, त्यसै गरी सबै खाले सजीवहरूको शरीरको निर्माण पनि ससाना जीवकोशहरूको संयोजनबाट, अर्थात् ससाना जीवकोशहरू मिलेर सजीवको शरीर निर्माण भएको हुन्छ। जसरी इँटाहरू वा ढुङ्गाहरू मिलेर भित्ता बन्छ, पर्खाल बन्छ, त्यसै गरी जीवकोशहरू मिलेर सजीवको शरीरको संरचना तयार हुँदो रहेछ। तसर्थ यी दुईवटा चित्रहरूको बीचमा पर्खाल बनाउनको लागि प्रयोग भएको इँटा र शरीरको संरचना तयार गर्ने जीवकोश हेर्दा उस्तै देखिँदा रहेछ। अर्को महत्त्वपूर्ण कुरा,
हेर्नुहोस् त, जसरी पर्खाल लगाउने बेलामा इँटाहरू थप्दै जाँदा पर्खाल पनि अग्लो अग्लो हैन ठुलो ठुलो मोटो मोटो हुँदै जान्छ, यसको साइज जसरी बढ्दै जान्छ, त्यसै गरी सजीवहरूमा पनि कोषको सङ्ख्या बढ्दै जाँदा शरीरको साइज पनि बढ्दै जान्छ। इँटाहरू थपेर पर्खाल अग्लो मोटो बनाए जस्तै शरीरको साइज पनि कोषहरूको सङ्ख्या बढ्दै गएपछि साइज बढ्छ। तसर्थ यो दुईवटा चित्रहरू हेर्दा उस्तै देखिएका चित्रहरूको बिचमा केही समानता पनि रहेछ। दुईवटा कुराहरू यहाँहरूले पक्कै पनि महत्त्वपूर्ण विषयवस्तुहरू स्मरण गर्नुहुनेछ भन्ने आशा लिएको छु। हेर्नुहोस् त, यो पर्खाल बनाउनको निम्ति प्रयोग भएको इँटा र शरीरको संरचना तयार गर्ने कोष एकअर्कामा समान छन्। अनि सङ्ख्याको हिसाबले पनि जब सङ्ख्या बढ्दै जान्छ तिनीहरूको साइज पनि बढ्दै जान्छ भन्ने कुरा यिनीहरू बिचको समानता भयो। अब त्यसै गरी यी दुईवटा चित्रको बिचमा यहाँहरूले के भिन्नता पाउनुभयो? हेर्नुहोस् त, भन्नुहोस् त, यो चित्र हेरेर हेर्नुहोस् त, यिनीहरूको बिचमा यस्तो थोप्लो थोप्लो जस्तो यहाँले देख्नु भएन होला हैन? यो जीवकोषको चित्रमा बिचबिचमा मसिना थोप्लाहरू छन्। अब यी थोप्लाहरू के हुन्, हैन, यी हरेक कोठाहरू जस्तो देखिने आकृतिहरू के हुन् भन्ने हामी थप छलफल गर्छौँ। हेर्दाखेरि यो दुईटा अलि फरक देखियो। त्योभन्दा पनि महत्त्वपूर्ण भिन्नता के हो भने इँटा निर्जीव वस्तु हो। यो निर्जीव वस्तु मिलेर पर्खाल बनेको, तर जीवकोष जीवित वस्तुबाट बन्छ, अर्थात् यो जीवित हुन्छ भने इँटा चाहिँ निर्जीव हो। यो दुईवटा चित्रमा भएको महत्त्वपूर्ण भिन्नता हो। अब त्यसो हो भने कोषको बारेमा हामी चर्चा गरिरहेका छौँ। कोष भनेको के हो? हेर्नुहोस् त, एउटा कुखुराको अन्डालाई फुटाएर कुनै भाँडामा राखिरहेको, प्लेटमा राखिरहेको जस्तो चित्र यहाँले देखिरहनु भएको छ। यसको बाहिरपट्टिको भाग अनि बिचमा भएको पहेँलो भाग हेर्नुहोस् त, अन्डा फुटाउँदाखेरि यहाँहरूले पनि पक्कै यो खाले क्रियाकलापहरू गर्नुभएको छ। अब यसलाई एउटा जीवकोषसँग तुलना गर्न सकिन्छ। हेर्नुहोस् त, केन्द्रमा यहाँ भएको पहेँलो भाग जस्तो यहाँ पनि एउटा महत्त्वपूर्ण भाग भेटिन्छ। त्यसपछि यसको बाहिरतिर भएको जस्तो यो अर्ध तरल पदार्थ जस्तो भाग पनि यो जीवकोषभरि सबैतिर रहेको हुन्छ। हेर्दाखेरि पारदर्शक जस्तो देखिने पदार्थ। यसरी जीवकोषलाई एउटा अन्डासँग तुलना गर्न सकिँदो रहेछ। अब हेर्नुहोस् त, कोष के हो त? त्यसो हो भने सजीवहरूको शरीर निर्माण गर्ने संरचनात्मक र कार्यात्मक एकाइलाई कोष भनिँदो रहेछ। यसको अर्थ सजीवहरूको शरीरको संरचना तयार गर्ने, सजीवहरूको शरीरको ढाँचा रूपरेखा तयार गर्ने सबैभन्दा सानो एकाइ, र यो एकाइ कार्यात्मक भन्नाले कार्यमूलक एकाइ, कार्य गर्न सक्ने निश्चित जिम्मेवारी भूमिका भएको, कार्य भएको, हैन। कोषभित्रका पनि हरेक अवयवहरूको छुट्टा छुट्टै आफ्नो भूमिका रहन्छ। यसरी सजीवहरूको शरीरको ढाँचा वा संरचना निर्माण गर्ने सबैभन्दा सानो कार्यमूलक एकाइलाई नै कोष भनिँदो रहेछ। यसको अर्थ सजीव वस्तुहरूको शरीर निर्माण गर्ने सबैभन्दा सानो युनिट, सानो एकाइ नै कोष हो। अघि हामीले हेऱ्यौँ हैन, घरको भित्ताहरू पर्खाल बनाउनको लागि चाहिने सबैभन्दा सानो एकाइ इँटा भए जस्तै सजीवको शरीरको संरचना तयार गर्ने सबैभन्दा सानो एकाइ चाहिँ कोष हो। अब त्यसो हो भने कोषलाई जीवनको संरचनात्मक र कार्यात्मक एकाइ भन्नुको कारण के होला? किन कोषलाई जीवनको एकाइको रूपमा लिएको होला? एकपटक सोच्नुहोस् त।
यहाँहरूले कोषको परिभाषाबाट पनि केही कुरा अनुमान गरिसक्नुभयो। कोषलाई जीवनको संरचनात्मक र कार्यात्मक एकाइको रूपमा लिनुको मुख्य कारण के होला? हेरौँ है त। यो चित्र हेर्नुहोस् त। एउटा बिरुवा, अनि त्यो बिरुवाको कोष, अर्कोतिर एउटा कुखुरा, चरा, पन्छी भनौँ, अनि यसको पनि फेरि कोष। यति हेरिसकेपछि पक्कै पनि भाइ बहिनीहरूले केही अनुमान गरिसक्नुभयो। सजीवहरूको शरीरको संरचना बनाउने र कार्य गर्ने एकाइको रूपमा कोष रहन्छ। तसर्थ कोष महत्त्वपूर्ण र सबैभन्दा सानो एकाइ हो जीवनको। अब अझ यसलाई भन्ने हो भने जीवहरूमा कोषहरू मिलेर तन्तु बन्ने, तन्तुहरू मिलेर अङ्ग बन्ने, अङ्गहरू परस्परमा मिलेर काम गर्यो भने प्रणाली बन्दछ र त्यस्ता थुप्रै खाले प्रणालीहरूको संयोजनबाट जीवको शरीरको निर्माण भएको हुन्छ। हेर्नुहोस् त, जीवको शरीरको निर्माण हुन विभिन्न प्रणालीहरूले काम गर्नुपर्ने, प्रणालीहरूमा विभिन्न अङ्गहरू सहभागी हुने, अनि अङ्गहरू तन्तुबाट, तन्तुहरू कोषबाट। एकपटक फेरि विचार गर्नुहोस् त। कोषदेखि शरीरको संरचनासम्म, कोषहरूबाट तन्तु, तन्तुहरूबाट अङ्ग, अङ्गहरू मिलेर प्रणाली र प्रणालीहरू मिलेर सजीवको शरीर निर्माण गर्ने भएकोले शरीरको सबैभन्दा सानो रूप, सूक्ष्म पक्ष भनेकै कोष रहेछ। तसर्थ कोषलाई सजीवको शरीर निर्माण गर्ने सबैभन्दा सूक्ष्म एकाइ पनि कस्तो? संरचनात्मक भन्नुको अर्थ यसले संरचना तयार गर्ने, निश्चित आकार ढाँचा भएको र निश्चित काम गर्ने एकाइको रूपमा कोष रहन्छ। तसर्थ कोषलाई जीवनको एकाइ, जीवनको संरचनात्मक एकाइ, कार्यमूलक एकाइ वा कार्यात्मक एकाइ पनि भन्ने गरिएको छ। पक्कै पनि भाइ बहिनीहरूले कोषको महत्त्व के छ भन्ने कुरा, यति कुरा भएपछि स्पष्ट हुनुभयो होला। भाइ बहिनीहरू, अब त्यसो हो भने कोषहरू कस्ता कस्ता आकार र साइजका होलान्? विचार गर्नुहोस् त। अघिको चित्रमा हामीले हेऱ्यौँ नि, एउटा वनस्पतिको कोष, अर्को जनावरको कोष भनेपछि कोषहरू विभिन्न आकार र साइजका हुन्छ, फरक फरक आकार र साइजका हुन्छन्। यिनीहरू यसरी फरक हुनुको मुख्य कारण चाहिँ तिनीहरूको काम पनि फरक फरक हुन्छ। शरीरमा विभिन्न खाले कोषहरूको भूमिका वा जिम्मेवारी पनि फरक फरक हुन्छ। त्यसरी काम फरक फरक भएको कारणले यिनीहरूको आकार र साइज पनि फरक हुन्छ। हेर्नुहोस् त, यो एउटा स्नायु कोषको चित्र यहाँले देख्नुभयो। यसको आकार, साइज हेरौँ है त। केही कोषहरू हेर्नुहोस् त, आकारहरू फरक फरक आकार अनि फरक फरक साइजका कोषहरू यहाँहरूले देख्नुभयो। यसरी जीवहरूको शरीरको संरचना तयार गर्न जिम्मेवार हुने कोषहरू फरक फरक आकार र साइजका हुन्छन् भन्ने कुरा पनि भाइ बहिनीहरूले पक्कै पनि सिक्नुभयो। भाइ बहिनीहरू, अब त्यसो हो भने यहाँहरूले अघिल्लो कक्षाको छलफलमा पनि एककोषीय र बहुकोषीय जीवहरूको बारेमा केही कुराहरू सुनिसक्नु भएको छ। अब एककोषीय जीव भनेका कस्ता जीव होलान्? यहाँहरूले मेरुदण्ड नभएका जीवहरूको प्रोटोजोआ फाइलमको छलफल गर्ने क्रममा पनि एककोषीय जीवहरूको उदाहरणहरू केही पक्कै पनि सिकिसक्नु भएको छ। अझ स्पष्ट हुनलाई हेर्नुहोस् त, सजीवको शरीर एउटा मात्रै कोषबाट बनेको छ र सबै खाले शारीरिक क्रियाकलापहरू
शरीरमा हुने गतिविधिहरू त्यही एउटा कोषबाट मात्रै सम्पन्न गर्छन् भने त्यस्ता खाले जीवहरूलाई एक कोषीय जीव युनिसेलुलर अर्गानिजम पनि भनिँदो रहेछ, जसको शरीरको निर्माण नै एउटा मात्रै सिंगल सेलबाट शरीरको संरचना तयार भएको हुन्छ। त्यस्ता जीवहरू हेर्नुहोस् त, पक्कै पनि यो चित्रबाट यहाँहरूले अनुमान गरिसक्नुभयो के होला, यो अमिबा हो। त्यस्तै पारामेसियम, युग्लिना, ब्याक्टेरिया, इस्ट, हेर्नुहोस् त, यी विभिन्न प्रकारका एक कोषीय जीवहरू जसको शरीरको संरचना एउटा मात्रै कोषबाट बनेको हुन्छ र सबै खाले गतिविधिहरू त्यही एउटा कोषबाटै सम्पन्न हुन्छ। अब यसको ठिक विपरीत बहुकोषीय जीव जसको शरीर धेरैवटा कोषबाट निर्माण भएको हुन्छ, यिनीहरू अलि बढी विकसित पनि हुन्छन् एक कोषीयको तुलनामा। यस्ता बहुकोषीय भन्नाले बहु भन्ने शब्दले धेरैवटा भन्ने बुझाउँछ। धेरैवटा कोषहरूबाट शरीरको संरचना तयार हुने जीवहरूलाई चाहिँ बहुकोषीय जीव भन्छौँ हैन। हाम्रो वरिपरि हाम्रो आँखाले देख्ने थुप्रै बहुकोषीय जीवहरू छन्। केही उदाहरणहरू हेर्नुहोस् त। अब यहाँहरूले यो दुवै खाले बहुकोषीय भन्नाले अब जनावरहरू अनि वनस्पतिहरूलाई पनि सम्झनु पर्ने हुन्छ। विकसित किसिमका वनस्पतिहरू, फुल नफुल्ने, फुल फुल्ने, जसका शरीर चाहिँ विकसित हुन्छ र धेरैवटा कोषबाट बनेका हुन्छन्, यस्ता खाले जीवहरूलाई चाहिँ बहुकोषीय जीव भन्छौँ र तिनीहरूको शरीरमा धेरैवटा कोषहरू हुन्छन्। भाइ बहिनीहरू, अब दुईवटा चित्रहरू एकपटक हामी हेरौँ है त। हेर्नुहोस् त, यहाँ पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो यो के हो, एउटा प्याज हैन, आधा काटिएको प्याज देख्न सक्नुहुन्छ। यो प्याजको मसिनो पातलो पत्र झिल्लीलाई निकालेर हैन सूक्ष्मदर्शक यन्त्रको मद्दतले अवलोकन गरियो भने अघि हामीले भित्ता वा पर्खालमा इँटाहरू देखिएको जस्तो यस्तो खाले संरचना यहाँले देख्न सक्नुहुन्छ। अनि हाम्रो गालाको भित्रपट्टिबाट मसिनो पातलो पत्रलाई निकालेर हामीले अवलोकन गऱ्यौँ भने सूक्ष्मदर्शक यन्त्रबाट हेर्दा हेर्नुहोस् त, एउटा सेल यति मात्रै हेऱ्यो भने एउटा सेल यस्तो देखिँदो रहेछ, एउटा कोष। अब यसैलाई अलि ठुलो बनाएर हेर्दाखेरि हेर्नुहोस् त, यो प्याजको कोष अनि यो गालाको कोष। यसरी यहाँ देखिएका संरचनाहरू के हुन् अनुमान गर्नुहोस् न। अघि हामीले पर्खालमा इँटाहरू जोडेको जस्तो देखिएको यो चित्र, अनि यतातिर चाहिँ हैन पर्खालमा ढुङ्गाहरू परस्परमा मिलाएर पर्खाल बनाउन खोजेको जस्तो देखिने यी दुईवटा संरचनाहरू दुई खाले कोषहरू यहाँहरूले देखिरहनु भएको छ। अब के यो प्याजमा भएको कोष र गालाको कोष यी दुवै कोषहरू हुन्। दुवैको काम सजीवको शरीरको संरचना निर्माण गर्ने, आधार प्रदान गर्ने काम हो। अब त्यसो हो भने यिनीहरू कोषहरू एउटै किसिमका हुन्छन् त, एउटै किसिमका देखिन्छन्? के देख्नुभयो यहाँहरूले? पक्कै पनि यहाँहरूले देख्नुभएको यी दुई प्रकृतिका कोषहरू एउटै प्रकारका, एउटै किसिमका देख्नुभएको छैन। तसर्थ प्याज एउटा वनस्पति भएको कारणले वनस्पतिमा हुने कोषहरू र गालाको कोष, यसलाई हामी जीवकोष भन्यौँ, यो जीवकोषको बीचमा भिन्नता रहेछ। अर्थात् यिनीहरूको आकार, साइजमा पनि फरकपन रहेछ। र अब यी कोषहरूमा पाइने अवयवहरू
अर्थात् कोषमा भएका विभिन्न भागहरू पनि फरक फरक हुन्छन् भन्ने कुरा अब हामी थप छलफल गर्छौँ। भाइ बहिनीहरू, एकपटक त्यही अघिको गालाको कोषलाई हेर्नुहोस् त, एउटा कोषलाई अझै ठुलो बनाएर हेऱ्यो भने यहाँ तीनवटा कोषका खण्डहरू परस्परमा जोडिएको यहाँले देख्न सक्नुहुन्छ। यो कोषबाट हेर्नुहोस् त, यिनीहरूको आकार, साइज अनि यिनीहरूमा पाइने अवयवहरू, सबैभन्दा बाहिरको कोष झिल्ली हैन, सेल मेम्ब्रेन, भित्रपट्टि साइटोप्लाज्म, त्यसको पनि भित्र केन्द्रमा न्युक्लियस, यसरी फरक फरक संरचना यहाँले देखिरहनु भएको छ। यो अर्को चित्रमा पनि हेर्नुहोस् त, यस्तै खाले सबैभन्दा बाहिरको कोष झिल्ली, सेल मेम्ब्रेन, साइटोप्लाज्म अनि न्युक्लियसको बाहिरपट्टिको न्युक्लियर मेम्ब्रेन, न्युक्लियसको बाहिरको झिल्ली अनि न्युक्लियसभित्र पनि यहाँले विभिन्न खाले भागहरू देखिरहनु भएको छ। यसको आधारमा हामी के भन्न सक्छौँ भने गालाको कोषमा कोष झिल्ली, साइटोप्लाज्म र न्युक्लियस चाहिँ गालाको कोषमा पाइने मुख्य मुख्य भागहरू रहेछ। देख्नुभयो नि यहाँले। अब यो जनावर कोष भएको कारणले हामीले के थाहा पायौँ भने यो कोषको सबैभन्दा बाहिर रहेको झिल्लीलाई चाहिँ वा पत्रलाई हामी कोष झिल्ली भन्छौँ। हेर्नुहोस् त, सेल मेम्ब्रेन। यही सेल मेम्ब्रेनले भित्र साइटोप्लाज्म र न्युक्लियसलाई बाहिरबाट घेरेर राखेको हुँदो रहेछ जनावर कोषमा। अब त्यसै गरी प्याजको अघिकै हामीले हेरेको कोषलाई हेरौँ त। यो प्याज कोषलाई अझै सानो भागलाई हेर्दाखेरि कस्तो देखिँदो रहेछ? अघिको गालाको कोष र यो कोषको आकारमा यहाँले पक्कै भिन्नता देख्नुभयो। अनि अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, यो कोषमा, गालाको कोषमा कोष झिल्ली सबैभन्दा बाहिरी पत्रको रूपमा, बाहिरी आवरणको रूपमा रहन्थ्यो भने त्योभन्दा पनि बाहिर यहाँले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो कोषभित्ता, जसलाई हामी सेल वाल भन्छौँ, सेल वाल चाहिँ अर्को महत्त्वपूर्ण बाहिरी आवरणको रूपमा देखिँदो रहेछ प्याजको कोषमा। भनेपछि जनावर कोष र वनस्पति कोषमा हुने बाहिरी आवरण वा बाहिरी पत्रमा भिन्नता रहेछ। हेर्नुहोस् त, कोष झिल्ली, साइटोप्लाज्म, न्युक्लियस, यो दुवै खाले कोषहरूमा पाइने अवयवहरू भए भने कोष झिल्ली यहाँनिर रहने भयो। अनि कोष झिल्लीको पनि बाहिरपट्टि वनस्पति कोषमा चाहिँ कोषभित्ता सेल वाल बाक्लो तहको रूपमा रहन्छ र यो कोषभित्ताले कोषभित्र भएका अरू अवयवहरूलाई बाहिरबाट घेरेर राखेको हुँदो रहेछ। यसरी जनावर कोष र वनस्पति कोषमा हुने भागहरू हेर्नुहोस् त, कोष झिल्ली, साइटोप्लाज्म, न्युक्लियस दुवै कोषका साझा भागहरू भए। अनि जनावर कोषमा चाहिँ यो सबैभन्दा बाहिरी पत्रको रूपमा कोष झिल्ली रहने भयो। साइटोप्लाज्म र न्युक्लियसलाई यसैले घेरेर राख्छ। कोषलाई निश्चित आकार दिने काम यही कोष झिल्लीले गर्छ भने वनस्पति कोषमा चाहिँ कोष झिल्ली, साइटोप्लाज्म, न्युक्लियसका अतिरिक्त यो सबैभन्दा बाहिरको बाक्लो, यहाँ हेर्नुहोस् त, यो बाक्लो आवरण कोषभित्ता यो बाक्लो तहको रूपमा रहन्छ र यसले साइटोप्लाज्म, न्युक्लियस सँगसँगै कोष झिल्ली पनि यही कोषभित्ताभित्र सुरक्षित रूपमा घेरिएर रहेको हुन्छ। भाइ बहिनीहरू, एकपटक फेरि स्मरण गर्नुहोस् त,
जनावर कोष र वनस्पति कोषका महत्त्वपूर्ण तीनवटा भागहरू कोष झिल्ली, साइटोप्लाज्मा र न्युक्लियस यो दुवै कोषहरूमा पाइने भयो। यही कोष झिल्ली जनावर कोषको चाहिँ बाहिरी पत्रको रूपमा, बाहिरी आवरणको रूपमा रहन्छ भने वनस्पति कोषमा यो कोष झिल्ली भन्दा पनि बाहिर अर्को एउटा बाक्लो पत्र कोषभित्ता रहेको हुन्छ। अब एकपटक यी दुवै खाले कोषहरूलाई एकै ठाउँमा राखेर अवलोकन गरौँ त। हेर्नुहोस् त, कोषभित्ता यो वनस्पति कोषमा मात्रै छ। कोष झिल्ली हेर्नुहोस् त, दुवै कोषहरूमा कोष झिल्ली रहन्छ। भिन्नता के हो भने जनावर कोषमा बाहिरी पत्रको रूपमा रहन्छ अनि वनस्पति कोषमा कोष झिल्ली दोस्रो पत्रको रूपमा रहन्छ। अर्को महत्त्वपूर्ण भाग माइटोकोन्ड्रिया दुवै कोषहरूमा पाइँदो रहेछ। न्युक्लियस हेर्नुहोस् त, कोषको महत्त्वपूर्ण अरूभन्दा अलिक पृथक देखिने ठुलो भाग न्युक्लियस दुवै कोषमा हुन्छ। भ्याकुल हेर्नुहोस् त, वनस्पति कोषमा भएको भ्याकुलको आकार र जनावर कोषमा भएको भ्याकुलको आकार पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ। इन्डोप्लाज्मिक रेटिकुलम दुवै कोषहरूमा हुँदो रहेछ। सेन्ट्रोजोम जनावर कोषमा मात्रै हुने। प्लास्टिड हेर्नुहोस् त, प्लास्टिक होइन है, फेरि प्लास्टिड वनस्पति कोषमा मात्रै हुने। लाइसोसोम जनावर कोषमा मात्रै हुने। यसरी जनावर कोष र वनस्पति कोषको बीचमा आकार र त्यसभित्र हुने अवयवहरूको बीचमा भिन्नता रहेछ। हेर्नुहोस् त, जनावर कोषमा पाइने तर वनस्पति कोषमा नपाइने कोषका अवयवहरू के रहेछन् एकपटक यो चित्रबाट बताउनुहोस् त। जनावर कोषमा पाइने, वनस्पति कोषमा नहुने दुईवटा महत्त्वपूर्ण भागहरू छन्। हेर्नुहोस् त, सेन्ट्रोजोम र लाइसोसोम यी दुईवटा कोषका अवयवहरू जनावर कोषमा पाइन्छन् तर वनस्पति कोषमा पाइँदैनन्। त्यसको ठिक विपरीत अर्को हेर्नुहोस् त, वनस्पति कोषमा चाहिँ पाइने तर जनावर कोषमा नपाइने अर्को कोषको अवयव प्लास्टिड हो। यहाँले यो चित्रमा यी प्लास्टिडहरू देखिरहनु भएको छ। अब यिनीहरू के काम गर्छन् भन्ने कुरा थप हामी छलफल गर्ने नै छौँ। अहिले हेर्नुहोस् त, प्लास्टिड वनस्पति कोषमा पाइने तर जनावर कोषमा नपाइने अवयव हो भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। हेर्नुहोस् त, के दुवै कोषको बाहिरी सतह एकै खाले छ त? सबैभन्दा बाहिरी झिल्ली एउटै हो? पक्कै पनि होइन। वनस्पति कोषमा बाहिरी पत्रको रूपमा वा बाहिरी आवरणको रूपमा कोषभित्ता रहन्छ तर त्यो कोषभित्ता जनावर कोषमा हुँदैन। वनस्पति कोषमा मात्रै पाइने यो कोषभित्ता कोष झिल्लीको तुलनामा बाक्लो हुन्छ। तसर्थ यिनीहरूको सतहको मोटाइ पनि फरक फरक छ र यसले जीवहरूको कोषको आकारमा पनि भिन्नता ल्याउँछ। अब त्यसो हो भने जनावर कोष र वनस्पति कोषका मुख्य मुख्य भागहरू र यिनीहरूको तुलना एकपटक हेरौँ है त। हेर्नुहोस् त, जनावर कोषको बाहिरी पत्रको रूपमा कोष झिल्ली अर्थात् सेल मेम्ब्रेन रहन्छ भने वनस्पति कोषको सबैभन्दा बाहिरी पत्रको रूपमा कोषभित्ता रहन्छ। हुन त वनस्पति कोषमा पनि कोष झिल्ली हुन्छ तर कोषभित्ताको भित्रपट्टि मात्रै हुन्छ तर जनावर कोषमा चाहिँ कोषभित्ता हुँदैन। अर्को हेर्नुहोस् त, वनस्पति कोषमा
भ्याकुलहरू भन्दा जनावर कोषमा साना साना भ्याकुलहरू हुन्छ। कुनै कुनै जनावर कोषमा भ्याकुल हुँदै नभएको पनि हुनसक्छ, तर वनस्पति कोषमा चाहिँ भ्याकुलहरू ठुला ठुला हुन्छ। त्यस्तै प्लास्टिड जनावर कोषमा पाइँदैन, तर वनस्पति कोषमा चाहिँ प्लास्टिड पाइन्छ। वनस्पति कोषमा मात्रै पाइने अवयव प्लास्टिड हो भने सेन्ट्रोजोम फेरि जनावर कोषमा मात्र पाइन्छ, वनस्पति कोषमा पाइँदैन। हेर्नुहोस् त, कोषभित्ता वनस्पति कोषमा मात्रै हुने, प्लास्टिड वनस्पति कोषमा मात्रै पाइने, अनि सेन्ट्रोजोम चाहिँ जनावर कोषमा मात्रै पाइने। यसरी कोषभित्रका अवयवहरूको बिचमा पनि भिन्नता हुँदो रहेछ। एकपटक यो भेन चित्र हेर्नुहोस् त, भेन चित्रमा एकातिर जनावर कोषमा मात्र पाइने अवयवहरू यो खण्डमा, वनस्पति कोषमा मात्र पाइने अवयवहरू यो खण्डमा, अनि दुवै कोषमा पाइने साझा अवयवहरू जो छन् तिनीहरूलाई यो बिचमा राख्ने एउटा अभ्यास गरौँ न त। हेर्नुहोस् त, जनावर कोष र वनस्पति कोषमा पाइने विभिन्न अवयवहरूको नाम यहाँ राखिएको छ। कोष झिल्ली, कोषभित्ता, साइटोप्लाज्म, न्युक्लियस, माइट्रोकन्ड्रिया लगायतका थुप्रै कोषका अवयवहरूको नाम यहाँ छ। अब यिनीहरूलाई छुट्याएर कुन कुन अवयवहरू जनावर कोषमा मात्र पाइन्छ, कुन कुन वनस्पति कोषमा मात्र पाइन्छ, अनि कुन कुन चाहिँ दुवै कोषमा पाइन्छन्, यो अभ्यास गर्नुहोस् त। पक्कै पनि यहाँहरूले यो अभ्यास सजिलै गर्न सक्नुहुन्छ। एकपटक यहाँहरूले गर्नुभएकोलाई यहाँ तुलना गर्नुहोस् है त, हेरौँ है। हेर्नुहोस् त, जनावर कोषमा मात्र पाइने अवयव सेन्ट्रोजोम र लाइसोजोम। यहाँ राखिएका यी अवयवहरूमध्ये दुईवटा अवयवहरू जनावर कोषमा मात्रै पाइने, अनि वनस्पति कोषमा मात्रै पाइने अवयवहरू कोषभित्ता र प्लास्टिड भए। अब बाँकी अवयवहरू राइबोजोम, न्युक्लियस, भ्याकुल, माइट्रोकोन्ड्रिया, कोष झिल्ली र साइटोप्लाज्म, यो दुवै कोषमा पाइने अवयवहरू। हेर्नुहोस् त, अब यो पहेँलो भागलाई बिर्सिएर यतातिरको भागमा मात्र हेर्नुभयो भने यहाँले वनस्पति कोषमा पाइने सबै खाले अवयवहरू यति भागमा पाउनुहुन्छ। अनि यतातिरको भागलाई छोपेर यो पुरा भागलाई हेर्नुहोस् त, यतातिर चाहिँ यहाँले जनावर कोषमा पाइने सबै खाले अवयवहरू यतिभित्रबाट भेट्टाउनुहुन्छ। पक्कै पनि भाइ बहिनीहरूले यहाँ भए जस्तै गरी यी अवयवहरूलाई उपयुक्त स्थानमा राख्नुभयो होला। अब अहिलेसम्मको हाम्रो छलफलबाट केही सही उत्तर छान्ने अभ्यास गरौँ न त। हेर्नुहोस् त, बिरुवा र जनावर दुवै कोषमा पाइने अवयव कुन होला? यहाँहरूलाई चारवटा विकल्पहरू दिएको छ। सेन्ट्रोजोम, प्लास्टिड, कोष झिल्ली अनि कोषभित्ता। दुवै कोषमा पाइने भन्नुहोस् त, प्लास्टिड हो कि कोषभित्ता? यो त होइन। किन होइन? यिनीहरू वनस्पति कोषमा मात्रै पाइने भागहरू। अनि सेन्ट्रोजोम जनावर कोषमा मात्रै पाइने भनेपछि एक मात्रै विकल्प कोष झिल्ली दुवै कोषमा पाइँदो रहेछ। अर्को प्रश्न हेरौँ त, जनावर कोषमा मात्र पाइने अवयव कुन हो? भर्खरै हामीले छलफल गरेका थियौँ नि। ल अब चाहिँ भन्नुहोस् त। स्याबास, यहाँहरूले सही विकल्प छान्नु भएको छ। सेन्ट्रोजोम जनावर कोषमा मात्र पाइने अवयव हो। अब त्यसो हो भने वनस्पति कोषमा मात्रै पाइने अवयव चाहिँ कुन चाहिँ हो त? यी चारवटा मध्ये पहिलो प्रश्नको छलफलमै मैले
यहाँहरूलाई यी कुराहरू भनिसकेको छु। पक्कै पनि यहाँहरूले सही अनुमान गरिसक्नुभयो। वनस्पति कोषमा मात्र पाइने अवयव चाहिँ प्लास्टिड हो। यी 4वटा विकल्पहरूमध्ये प्लास्टिड वनस्पति कोषमा मात्र पाइने अवयव हो। त्यसो भए वनस्पति कोषको सबैभन्दा बाहिरी आवरण चाहिँ कुन हो? जनावर कोषमा हुँदाखेरिको बाहिरी आवरण र वनस्पति कोषको बाहिरी आवरण फरक हुन्छ भन्ने कुरा हामीले अघि चित्रबाट पनि हेर्यौँ। अब वनस्पति कोषको सबैभन्दा बाहिरी आवरण चाहिँ हेर्नुहोस् त, यहाँहरूको अनुमान मिल्यो नि? हेर्नुहोस् त, कोषभित्र सबैभन्दा बाहिरी आवरण। ल अब यहाँ 4वटा विकल्पहरू छन्। यी 4वटा विकल्पले कुन चाहिँ विकल्पले चाहिँ वनस्पति कोषको विशेषतालाई प्रतिबिम्बन गर्न खोजेको छ एकपटक पढ्नुस् न त। यसमा कोषभित्र प्लास्टिड, सेन्ट्रोजोम र भ्याकुल हुन्छ। यो वनस्पति कोषको विशेषता होला कि होइन होला? अनि कोषभित्र कोष झिल्ली, प्लास्टिड र भ्याकुल हुने वनस्पति कोष हो कि? कोष झिल्ली, सेन्ट्रोजोम, राइबोजोम, साइटोप्लाज्म जस्ता भागहरू हुने कोष चाहिँ वनस्पति कोष हो कि? न्युक्लियस, प्लास्टिड, लाइसोसोम, सेन्ट्रोजोम कुन होला? एकपटक अलिकति गहिरिएर सोच्नुहोस् त। वनस्पति कोषमा मात्रै पाइने भागहरूको कुरा यहाँहरूले स्मरण गर्नुभयो भने यी 4वटा विकल्पहरू यहाँहरूले सजिलै पहिचान गर्न सक्नुहुन्छ। वनस्पति कोषमा मात्रै पाइने कोषभित्ता र प्लास्टिड हो भन्ने कुरा यहाँले अनुमान गरिसक्नुभयो। त्यसको आधारमा अब हामी यहाँ भएका विकल्पहरूमध्ये हेर्नुहोस् त, सेन्ट्रोजोम, लाइसोसोम यो वनस्पति कोषसँग मिल्दोजुल्दो छैन। त्यसैले ग र घ का विकल्पहरूलाई हामीले पहिला विकल्पहरूको प्राथमिकताबाट हटाउँदा हुन्छ। अब बाँकी रह्यो क र ख। हेर्नुहोस् त, यसमा कोषभित्र प्लास्टिड दुवै छ। अब यो दुईटामा फरक हेर्नुहोस् त, यहाँ सेन्ट्रोजोम अनि खमा चाहिँ सेन्ट्रोजोम छैन। सेन्ट्रोजोम वनस्पति कोषमा हुन्छ कि हुँदैन? पक्कै पनि हुँदैन। भनेपछि सेन्ट्रोजोम भएको विकल्प वनस्पति कोषसँग सम्बन्धित छैन। भनेपछि बाँकी रह्यो कुन चाहिँ? पक्कै पनि ख नम्बरको विकल्प, कोषभित्र कोष झिल्ली, प्लास्टिड र भ्याकुलहरू भएको विकल्प वनस्पति कोषको पहिचान गर्न मद्दत गर्ने विकल्प रहेछ। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले कोषको सामान्य परिचय र जनावर कोष, वनस्पति कोषको बारेमा पक्कै पनि धेरै विषयवस्तुहरू सिक्नुभयो। अब त्यसको आधारमा गालाको र प्याजको कोष पनि अवलोकन गर्नुभयो यहाँहरूले चित्रबाट। त्यसको आधारमा कुन कुन कोषका अवयवहरू जनावर कोषसँग सम्बन्धित, कुन कुन वनस्पति कोषसँग सम्बन्धित अनि कुन कुन दुवै कोषमा पाइने अवयवहरू हुन्, तिनीहरूको नामलाई यो भेन चित्रमा लेख्ने एउटा परियोजना कार्य गर्नुहोस् र जनावर कोष र वनस्पति कोषको बीचमा अवयवको आधारमा के भिन्नता हुँदो रहेछ साथीहरूसँग छलफल गर्नुहोस् है त। यसै गरी यो परियोजना कार्य तयार गर्नुहोस्। त्यस्तै अर्को एउटा परियोजना कार्यमा चार्ट पेपर लिएर त्यसमा जनावर कोष र वनस्पति कोषका भित्री अवयवहरू देखिने गरी दुईवटा यसै गरी चार्ट पेपरलाई आधा आधा भागमा बाँडेर दुईवटा चित्रहरू कोर्नुहोस्। एकातिर जनावर कोषको चित्र, अर्कोतिर वनस्पति कोषको चित्र कोर्नुहोस् अनि ती भागहरूको पनि नामाङ्करण गर्नुहोस् र आफूले बनाएको चित्र आफ्नो कक्षा कोठाको भित्तामा टाँस्नुहोस् र साथीहरूको चित्रसँग आफ्नो चित्रलाई दाँज्नुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले कोषको परिचय,
कोषका दुईवटा प्रकारहरू र कोषका विभिन्न अवयवहरूको बारेमा थुप्रै कुराकानीहरू सिक्नुभयो भन्ने आशा लिएको छु र बाँकी कोषका विभिन्न अवयवहरू र तिनीहरूको काम के हुन्छ, जनावर कोष र वनस्पति कोषमा पाइने हरेक अवयवहरूको बारेमा थप छलफल आगामी कक्षामा हामी गर्नेछौँ। त्यो कक्षामा पनि यहाँहरू सक्रिय रूपमा सहभागी हुनुहुनेछ र कोषका बारेमा बाँकी विषयवस्तुहरू सिक्नुहुनेछ भन्ने आशासहित आजको कक्षाबाट यहाँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।